मीकाको पुस्तक अध्याय 1। यहुदाका राजाहरू योताम, आहाज र हिजकियाका शासनकालमा मोरेसेतमा बस्ने मीका कहाँ आएको परमप्रभुको वचन। यो दर्शन जो तिनले सामरिया र यरुशलेमको विषयमा देखेका थिए। हे जाति जातिका मानिस हो, तिमीहरू सबैले सुन। हे पृथ्वी र त्यसमा भएका सबै ध्यानसित सुन कि परमप्रभु आफ्नो पवित्र मन्दिरबाट परमप्रभु परमेश्वर नै तिमीहरूका विरुद्धमा साक्षी हुन्, सामरिया र यरुशलेमको विरुद्धमा न्याय। हेर, परमप्रभु आफ्नो वासस्थानदेखि आउँदै हुनुहुन्छ। उहाँ तल ओर्लनुहुन्छ र पृथ्वीका उच्च स्थानहरूमा टेक्नुहुन्छ। आगोमा मैन पग्ले जस्तै र भिरालो ठाउँबाट पानी बगे झैँ ती पर्वतहरू उहाँको चढन मुनि पग्लन्छन् र उपत्यकाहरू टुक्रिन्छन्। यी सबै याकुबको अपराधको कारण र इस्राएलका घरानाका पापको कारणले गर्दा भएका हुन्। याकुबको अपराध के हो त? के त्यो सामरिया होइन? यहुदाको अल्गो स्थान के हो? के त्यो यरुशलेम होइन? यसकारण म सामरियालाई रोडा ढुङ्गाको थुप्रो र दागबारी लाउने ठाउँ बनाइदिनेछु। म त्यसका ढुङ्गाहरू बेसीमा फालिदिनेछु र त्यसका जगहरू नाङ्गा बनाइदिनेछु। त्यसका सबै मूर्तिहरू टुक्रै टुक्रा पारिनेछन्। त्यसका सबै मन्दिरका उपहारहरू आगोले जलाइनेछन्। त्यसका सबै मूर्तिहरू म ध्वंस पारिदिनेछु। ती उपहारहरू बेश्याको ज्यालाबाट त्यसले सञ्चय गरेकी हुनाले बेश्याकै ज्यालाहरू झैँ ती फेरि प्रयोग गरिनेछन्। रुवाई र बिलाप। यसै कारण म रुँदै बिलाप गर्नेछु। म खाली खुट्टाले र नाङ्गै हिँड्नेछु। म स्याल झैँ कराउनेछु र लाटो कोसेरो झैँ बिलाप गर्नेछु, किनकि त्यसको घाउ निको हुने छैन। त्यो यहुदासम्म आएको छ, त्यो मेरो प्रजाको ढोकासम्म पुगेको छ, अर्थात् यरुशलेमसम्मै पुगेको छ। गातमा यो नसुनाऊ, रुँदै नरोऊ। बेत ओप्रामा धुलोमा लुटुपुटु गर। ए साफिरमा बस्नेहरू हो, नाङ्गा र लज्जित भएर निस्किजाओ। सानानमा बस्नेहरू बाहिर आउने छैनन्। बेत एजेल शोक गर्दैछ, त्यसको रक्षा गर्ने ठाउँ तिमीहरूबाट लगिएको छ। मारोतमा बस्नेहरू दुखाइले छटपटाइरहेछन्, किनभने यरुशलेमको मूल ढोकासम्मै परमप्रभुबाट विपत्ति आएको छ। हे लाकिसमा बस्नेहरू हो, घोडाको दल रथमा कस। सियोनकी छोरीको निम्ति पापको सुरु तिमीहरू नै थियौ, किनकि इस्राएलका अपराधहरू तिमीहरूमा नै भेटाइए। यसकारण मोरेसेत गातलाई बिदाका उपहारहरू तिमीहरूले दिनेछौ। अक्जिबको नगर इस्राएलका राजाहरूलाई धोका दिने प्रमाणित हुनेछ। हे मारेसामा बस्नेहरू हो, म तिमीहरूका विरुद्धमा विजय गर्ने एकजनालाई ल्याउनेछु। तिनी जो इस्राएलको महिमा हुन्, अदुल्लाममा आउनेछन्। आफ्ना प्यारा बालकहरूका निम्ति तिमीहरूको केश शोकमा मुण्डन गर। सबै कपाल मुडाएर गिद्धको झैँ बनाऊ, किनकि तिमीहरूका बालकहरू तिमीहरूबाट निर्वासनमा लगिनेछन्। मीका अध्याय 2। मानिस र परमेश्वरका युक्तिहरू। धिक्कार तिनीहरूलाई जसले अधर्मको युक्ति निकाल्छन्, जो आफ्ना ओछ्यानमा ढल्केर खराब षड्यन्त्र रच्दछन्। बिहान उज्यालो हुने बित्तिकै त्यो काम तिनीहरू गरिहाल्दछन्, किनभने त्यो गर्ने सामर्थ्य तिनीहरूसँग छ। तिनीहरूले खेतहरूको लोभ गरेर ती खोज्छन् र घरहरूको लोभ गरेर ती कब्जा गर्छन्। तिनीहरूले मानिसको घर तथा उत्तराधिकार ठगेर लिन्छन्। यसै कारण परमप्रभु भन्नुहुन्छ, म यस प्रजाको निम्ति यस्तो विनाशको योजना रच्दैछु, त्यसबाट तिमीहरू बाँच्न सक्दैनौ। तिमीहरू घमण्ड साथ हिँड्न सक्ने छैनौ, किनकि त्यो एउटा विपत्तिको समय हुनेछ। त्यस दिन मानिसहरूले तिमीहरूलाई हाँसोमा उडाउनेछन्। तिनीहरूले यो बिलापको गीत गाएर तिमीहरूको खिसी गर्नेछन्। हामी बिल्कुलै नष्ट भयौँ, मेरो प्रजाको सम्पत्ति बाडिएको छ, उहाँले त्यो खोज्नुहुन्छ। उहाँले हाम्रा जमिनहरू हामीलाई धोका दिनेहरूलाई बाडिदिनुहुन्छ। यसकारण परमप्रभुको समुदायमा चिट्ठा हालेर जमिन बाडिदिने तिमीहरूसित कोही हुने छैन। झुटा अगमवक्ताहरू। अगमबाडी नगर। तिनीहरूका अगमवक्ताहरू भन्छन्, यी कुरा सम्बन्धी अगमबाडी नगर। बेइज्जत हामी माथि आइपर्ने छैन। हे याकुबका घराना हो, के यसै भनियोस् त? के परमप्रभुका आत्मा रिसाउनु भएको छ? के उहाँले यस्तो काम गर्नुहुन्छ र?
के सोझो बाटो हिँड्नेहरूलाई मेरो वचनले असल गर्दैन र? भर्खरै मेरा प्रजा शत्रुहरू झैँ खडा भएका छन्। केही परवाह नगरी छेउैबाट जानेहरूबाट तिमीहरूले लडाईँबाट फर्कने मानिसहरूले जस्तै मूल्यवान खास्टो खोसेर लैजान्छौ। मेरा प्रजाका स्त्रीहरूलाई तिनीहरूका आनन्दमय घरहरूबाट तिमीहरू निकालिदिन्छौ। तिनीहरूका बालकहरूबाट मेरो आशिष सदाको निम्ति तिमीहरू खोसी लैजान्छौ। उठ गइहाल, किनकि यो तिमीहरूको विश्राम गर्ने ठाउँ होइन, किनभने यो दूषित पारिएको छ। केही उपाय नहुने गरी यो नष्ट पारिएको छ। यदि कुनै झुट बोल्ने र छली मानिस म तिम्रो निम्ति धेरै दाग मद्य र मद्दको निम्ति अगमबाणी गर्नेछु भनेर भन्छ भने त्यो यस प्रजाको निम्ति उचित अगमवक्ता हुनेछ। उद्धारको प्रतिज्ञा। हे याकुब, म निश्चय नै तिमीहरू सबैलाई भेला गर्नेछु। इस्राएलका बचेकाहरूलाई म निश्चय नै जम्मा गर्नेछु। म तिनीहरूलाई गोठमा भेडाहरूलाई झैँ र चरनमा बगाललाई झैँ एक ठाउँमा जम्मा गर्नेछु। त्यस ठाउँमा मानिसहरूको भिड हुनेछ। बाटो बनाउनु हुने तिनीहरूका अघि जानुहुनेछ। तिनीहरूले ढोका भत्काएर बाहिर निस्केर जानेछन्। तिनीहरूका राजा तिनीहरूका अगाडि जानेछन्। परमप्रभु तिनीहरूका अघि अघि हुनुहुनेछ। मीका अध्याय 3। अगुवाहरू र अगमवक्ताहरू हप्काइएका। अनि मैले भने, हे याकुबका अगुवाहरू, हे इस्राएलीका घरानाका शासक हो, ध्यानसित सुन। के तिमीहरूले न्याय जान्नुपर्ने होइन र? तिमीहरू जसले भलाइलाई घृणा गर्छौ र खराबी रुचाउँछौ, तिमीहरू जसले मेरा प्रजाको छाला काट्दछौ र तिनीहरूका हाडदेखि मासु निकाल्दछौ, तिमीहरू जसले मेरा प्रजाको मासु खान्छौ, तिनीहरूका छाला काट्छौ र हाडहरू टुक्रा टुक्रा गरी भाँच्दछौ र भाँडामा हाल्ने र खड्गुलोमा पकाउने मासुलाई झैँ तिनीहरूलाई टुक्रा टुक्रा पार्दछौ। तब तिनीहरूले परमेश्वरको पुकारा गर्नेछन्, तर उहाँले तिनीहरूलाई जवाफ दिनुहुने छैन। तिनीहरूले दुष्टाइ गरेको कारण त्यस बेला उहाँले आफ्नो मुख तिनीहरूदेखि लुकाउनुहुनेछ। परमप्रभु यसो भन्नुहुन्छ, मेरो प्रजालाई कुमार्गमा हिँड्न लाउने अगमवक्ताहरू चाहिँ कसैले तिनीहरूलाई खान दिँदा तिनीहरू शान्तिको घोषणा गर्छन्। यदि त्यसले खान दिएनन् भने त्यसको विरुद्धमा लडाईँ गर्न तिनीहरू तयार गर्छन्। यसकारण तिमीहरूमाथि दर्शनरहितको रात आइपर्नेछ, अन्धकार हुनेछ, तर तिमीहरूले जोखाना हेर्न पाउने छैनौ। अगमवक्ताहरूका निम्ति सूर्य अस्ताउनेछ र दिन चाहिँ तिनीहरूका निम्ति अँध्यारो हुनेछन्। दर्शन देख्नेहरू लज्जित हुनेछन् र जोखाना हेर्नेहरू लाजमा पर्नेछन्। तिनीहरू सबैले आफ्नो मुख छोप्नेछन्, किनभने तिनीहरूले परमेश्वरबाट जवाफ पाउने छैनन्। तर म त याकुबलाई तिनको अपराध र इस्राएललाई तिनको पाप जनाइदिनलाई परमप्रभुका आत्माद्वारा शक्ति, न्याय र पराक्रमले पूर्ण छु। हे याकुबका घरानाका अगुवाहरू र इस्राएलका घरानाका शासक हो, यो सुन। तिमीहरू जसले न्यायलाई घृणा गर्दछौ र सबै ठिक कुरालाई बङ्ग्याउँछौ, जसले रगत बगाई सियोनलाई र दुष्टताद्वारा यरुसलेमलाई निर्माण गर्दछौ, त्यसका अगुवाहरू घुस खाएर न्याय गर्दछन्। त्यसका पुजारीहरू ज्याला लिएर सिकाउँदछन्। त्यसका अगमवक्ताहरू पैसाको लागि अगमबाणी गर्दछन्। तापनि तिनीहरू परमेश्वरको आड लिएर भन्छन्, के परमप्रभु हाम्रा बीचमा हुनुहुन्न र? हामीमाथि कुनै खराबी आइपर्ने छैन। यसै कारण तिमीहरूकै कारण सियोन खेत झैँ जोतिनेछ, यरुसलेम चाहिँ ढुङ्गा रोडाको थुप्रो बन्नेछ, मन्दिरको डाँडा चाहिँ झाडीहरू बढेर आएको ढिस्को झैँ हुनेछ। मीका अध्याय 4। परमप्रभुको पर्वत। पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरू भन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओइरेर जानेछन्। धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुसलेमबाट निस्कनेछन्। उहाँले धेरै मानिसहरूका बीचमा इन्साफ गर्नुहुनेछ र टाढा टाढासम्मका बलिया जातिहरूका निम्ति झगडाको फैसला गर्नुहुनेछ। तिनीहरूले आफ्ना तरवारहरू पिटेर, हलोका फाली र
भालाहरू पिटेर छिमल्ने हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरवार चलाउने छैनन्, न त तिनीहरूले फेरि कहिल्यै लडाइँ गर्न तालिम लिनेछन्। हरेक मानिस आफ्नो दागको बोट र आफ्नो नेभाराको बोट मुनि बस्नेछ र कसैले तिनीहरूलाई डर देखाउने छैन, किनकि सर्वशक्तिमान परमप्रभुले नै बोल्नु भएको छ। सबै जातिहरू आफ्ना देवताका नाउँमा हिँडुन्, तर हामी चाहिँ सदा सर्वदै परमप्रभु हाम्रा परमेश्वरको नाउँमा हिँड्नेछौँ। परमप्रभुको योजना। परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन म लङ्गडाहरूलाई जम्मा गर्नेछु अनि निर्वासितहरूलाई र जसलाई मैले शोकमा पारेको थिएँ तिनीहरूलाई म भेला गर्नेछु। लङ्गडाहरूलाई एउटा बाँकी भाग र टाढा खेदिएकाहरूलाई एउटा सामर्थी जाति बनाउनेछु। परमप्रभुले तिनीहरूमाथि सियोन पर्वतमा त्यस दिनदेखि उसो सदा सर्वदै राज्य गर्नुहुनेछ। त चाहिँ ए बगालको धरहरा, सियोनकी छोरीको किल्ला, तँलाई पहिलेको राज्य फेरि फर्काइनेछ। यरुसलेमकी छोरी कहाँ राजपद फेरि आउनेछ। अब तिमी किन चिच्याइ चिच्याइ रुन्छौ? के तिम्रा राजा छैनन्? के तिम्रो सल्लाहकार नष्ट भयो र प्रसव वेदनामा परेकी स्त्रीलाई जस्तै तिमीलाई पीडाले पक्रेको छ? हे सियोनकी छोरी, प्रसव वेदनामा परेकी स्त्री झैँ पीडाले छटपटाऊ, किनकि अब तिमीले यो सहर छोड्नै पर्छ र खुला मैदानमा पाल खडा गर्नुपर्छ। अब तिमी बेबिलोनमा जानेछौ, त्यहाँ तिमी छुटाइनेछौ। त्यही नै परमप्रभुले तिमीलाई तिम्रा शत्रुहरूका हातबाट छुटकारा दिनुहुनेछ। तर अहिले धेरै जातिहरू तिम्रो विरुद्धमा भेला भएका छन्। तिनीहरू भन्छन्, त्यो अशुद्ध नै भइरहोस् र हाम्रो अहङ्कारी दृष्टिले सियोनलाई हेरोस्। तर तिनीहरूले परमप्रभुको विचारलाई जान्दैनन्, तिनीहरूले उहाँको युक्तिलाई बुझ्दैनन्। उहाँ जसले खलामा बिटाहरू जम्मा गरे झैँ तिनीहरूलाई जम्मा गर्नुहुन्छ। हे सियोनकी छोरी, उठेर दाइँ गर, किनकि म तँलाई फलामका सिङहरू दिनेछु, म तँलाई कासाका खुर दिनेछु र तैँले धेरै जातिहरूलाई चुर चुर पार्नेछस्। तिनीहरूका अधर्मको कमाई र तिनीहरूका सम्पत्ति सारा पृथ्वीका परमप्रभुमा अर्पण गर्नेछस्। मीका अध्याय 5। बेथलेमबाट प्रतिज्ञा गरिएका शासक। हे फौज भएको सहर, तेरा फौजहरूलाई भेला गर, किनकि हाम्रो विरुद्धमा घेरा हालिएको छ। तिनीहरूले इस्राएलका शासकलाई डन्डाले गालामा हिर्काउनेछन्। तर ए बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ, जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यसकारण जबसम्म प्रसव वेदनामा परेकीले जन्माउँदिन र उहाँका दाजुभाइहरू इस्राएलीहरूसँग मिल्न आउँदैनन्, त्यस समयसम्म इस्राएल त्यागिनेछ। उहाँले परमप्रभुको शक्तिमा र परमप्रभु आफ्ना परमेश्वरका नाउँको महत्त्वमा खडा भएर आफ्ना बगाललाई चराउनुहुनेछ। अनि तिनीहरू सुरक्षित रहनेछन्, किनकि पृथ्वीको पल्लो छेउसम्मै उहाँको महानता पुग्नेछ अनि उहाँ तिनीहरूका शान्ति हुनुहुनेछ। उद्धार र सर्वनाश। जब अश्शूरीहरू हाम्रो देशमा आउँछन् र हाम्रा किल्लाहरूलाई आक्रमण गर्छन्, तब हामी तिनीहरूको विरुद्धमा 7 गोठाला अथवा 8 मुखियाहरू खडा गर्नेछौँ। तिनीहरूले अश्शूर देशलाई तरवारले र निम्रोदको देशलाई नाङ्गो तरवारले शासन गर्नेछन्। जब अश्शूरीहरू हाम्रो देशलाई आक्रमण गर्न आउँछन् र हाम्रो सिमानामा कुल्चन्छन्, तब उहाँले हामीहरूलाई अश्शूरीहरूका हातबाट छुटकारा दिनुहुनेछ। याकुबका बाँकी रहेकाहरू चाहिँ धेरै मानिसहरूका बीचमा परमप्रभुबाट आएको शीत र घाँसमाथि पर्ने झरीझैँ हुनेछन्, जसले न त कुनै मानिसलाई न मानिस जातिलाई पर्खन्छ। याकुबका बाँकी रहेकाहरू चाहिँ जाति जातिहरू र धेरै मानिसहरूका बीचमा हुनेछन्। जङ्गलका पशुहरूका बीचमा हुने सिंह र भेडा बाख्राहरूका बीचमा हुने जवान सिंह जस्ता हुनेछन्, जो लतार्दै र फहराउँदै हिँड्छन् र कसैले छुटाउन सक्दैन। तिमीहरूको बाहुली आफ्ना शत्रुहरूमाथि विजयमा उठाइनेछ र तिमीहरूका सबै शत्रुहरू नष्ट हुनेछन्। परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन म तिमीहरूका घोडाहरूलाई तिमीहरूका बीचबाट नष्ट पार्नेछु र तिमीहरूका रथहरू विनाश गर्नेछु।
म तिमीहरूका देशका सहरहरू नाश गर्नेछु र तिमीहरूका सबै गढीहरू भत्काइदिनेछु। म तिमीहरूको तन्त्र मन्त्र नष्ट पार्नेछु र तिमीहरूले फेरि कहिल्यै झारफुक गर्ने छैनौ। म तिमीहरूका बीचबाट खोपिएका मूर्तिहरू र चोखा ढुङ्गाहरू नष्ट गर्नेछु। तिमीहरू फेरि कहिल्यै आफ्ना हातले बनाएका कुराहरूका अघि झुक्ने छैनौ। म तिमीहरूका बीचबाट असेरा देवीका मूर्तिहरू उखेलेर फ्याँकिदिनेछु र तिमीहरूका सहरहरूलाई भत्काइदिनेछु। मेरा आज्ञा नमान्ने जाति जातिहरूलाई म मेरो रिस र क्रोधमा साटो लिनेछु। मीका अध्याय 6। इस्राएलीहरूका विरुद्धमा परमप्रभुको गुनासो। परमप्रभु जे भन्नुहुन्छ सो तिमीहरू ध्यानसित सुन। खडा हौ र पर्वतहरूका सामु तिमीहरूको उजुर पेश गर र तिमीहरू के भन्छौ डाँडाहरूले सुनुन्। हे पर्वत हो, हे पृथ्वीका अनन्त जग हो, परमप्रभुको आरोप ध्यानसित सुन, किनकि आफ्नो प्रजासित उहाँको गुनासो छ। उहाँले इस्राएलमाथि एक अपराधको दोष लगाउँदै हुनुहुन्छ। हे मेरा प्रजा, मैले तिमीहरूलाई के गरे? मैले कसरी तिमीहरूलाई बोझ बोकाएको छु र? मलाई जवाफ देऊ। मैले त तिमीहरूलाई मिस्र देशदेखि माथि ल्याएँ र तिमीहरूलाई दासत्वको देशबाट मोल तिरेर छुटाएँ। तिमीहरूका अगुवा हुनलाई मोसा, हारुन र मिरियमलाई पनि मैले पठाएँ। हे मेरा प्रजा, मोआबको राजा बालकले के सल्लाह गरेको थियो र बओरको छोरा बालमले त्यसलाई के जवाफ दियो, त्यो स्मरण गर। सित्तिमदेखि गिलगालसम्मको यात्रालाई सम्झ, ताकि तिमीहरूले परमप्रभुका धार्मिक कामहरूलाई जान्न सक। के लिएर म परमप्रभुको सामु आऊँ र उच्च भएका परमेश्वरको सामु निहुरूँ? के एक वर्षे बाछाहरू लिएर होम बलि चढाउनलाई म उहाँको सामु आऊँ? के परमप्रभु हजारौं भेडाहरू र तेलका 10,000 नदीसित प्रसन्न हुनुहुन्छ र? के म आफ्नो अपराधको लागि मेरो जेठो छोरालाई र मेरो प्राणको पापको लागि मेरो शरीरको फललाई चढाउँ? ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। इस्राएलको दोष र सजाय। ध्यानसित सुन, सहरलाई परमप्रभु बोलाउँदै हुनुहुन्छ। तपाईका नाउँको भय मान्नु ज्ञान हो। लाठो र त्यसलाई नियुक्त गर्नेको कुरामा ध्यान देऊ। हे दुष्ट घरना हो, के तैले अधर्मसित प्राप्त गरेको धन सम्पत्ति र शराब पिएको तेरो बेइमान तौल म बिर्सुँ? के कपटको तराजु र छलका ढकको थैलो राख्नेलाई म निर्दोष तुल्याउँ? त्यसका धनी मानिसहरू उपद्रवले भरिएका छन्। त्यसका मानिसहरू झुट बोल्छन् र तिनीहरूका जिब्राहरूले छलका कुरा बोल्छन्। यसकारण मैले तेरा पापहरूको कारण तँलाई नाश गर्न थालेको छु। त खान त खान्छस् तर अघाउँदैनस् र तेरो पेट अझै भोकै रहनेछ। तैले सञ्चय त गर्छस् तर जोगाउँदैनस्, किनभने जे जोगाउँछस् त्यो म तरवारलाई दिइहाल्छु। तैले रोप्न त रोप्छस् तर कटनी गर्ने छैनस्। तैले जैतुनको तेल निकाल्न त निकाल्छस् तर आफ्नो जिउमा लगाउन पाउने छैनस्। दाख पेल्न त पेल्छस् तर दाख मत पिउन पाउने छैनस्। तैले ओम्रीका कानुनहरू र अहाबको घरानाका सारा काम पालन गरेको छस् र त तिनीहरूका परम्पराको पछि लागेको छस्। यसकारण म तँलाई नाश गर्नेछु र तेरा मानिसहरूलाई खिसीको पात्र तुल्याउनेछु। तैले जाति जातिहरूको गिल्ला सहनु पर्नेछ। मीका अध्याय 7। इस्राएलको कष्ट। मलाई कस्तो कष्ट आइलागेको छ। म दाखबारीका सिलाबाला बटुल्ने समयमा ग्रीष्म ऋतुको फल टिप्ने झैँ छु। खानलाई दागको झुप्पा नै छैन र मैले चाहेको पहिले पाक्ने अन्जिर छैनन्। भक्त मानिसहरू पूर्वदेखि नष्ट भएका छन्, कुनै सोझो मानिस बाँकी छैन। सबै मानिसहरू हत्या गर्न ढुकी बस्छन्। जाल थापेर हरेक आफ्नै दाजुभाइको शिकार गर्दछन्। खराब काम गर्न दुवै हात निपुण छन्। शासकले उपहार माग्दछन्, न्यायकर्ताले घुस लिन्छन्। शक्तिशालीहरूले जे चाह्यो त्यही हुकुम गर्छन्। तिनीहरू सबै एकसाथ युक्ति रच्दछन्। तिनीहरू मध्येको सबैभन्दा असल चाहिँ काँडा जस्तै छ, सबैभन्दा सोझो चाहिँ काँडाको झाङभन्दा खराब छ। तिमीहरूका पहरादारहरूको दिन आएको छ,
अर्थात् त्यो दिन जब परमेश्वरले तिमीहरूलाई भेट गर्न आउनुहुन्छ। अब तिनीहरूलाई खल बोलाउने समय भयो। एउटा छिमेकीमाथि भरोसा नगर, एउटा मित्रमाथि विश्वास नगर। आफूसँगै अँगालो मारेर सुत्ने पत्नीसँग पनि होसियार गरेर बोल, किनकि छोराले आफ्नो बुबाको अपमान गर्दछ, छोरी आफ्नी आमाको विरुद्धमा उड्दछ, बुहारी आफ्नी सासूको विरुद्धमा। मानिसका दुश्मनहरू आफ्नै घरका मानिसहरू हुन्छन्। तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु। मलाई बचाउनु हुने परमेश्वरको प्रतीक्षा गर्छु। मेरा परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ। इस्रायल फेरि उठ्नेछ। हे मेरो शत्रु, मेरो खिसी गर्दै सन्तुष्ट नहौ। म लडे तापनि उठिहाल्नेछु। म अँध्यारोमा भए तापनि परमप्रभु मेरो ज्योति हुनुहुनेछ। जबसम्म उहाँले मेरो वकालत गर्नुहुन्न र मेरो हक पक्का गरिदिनुहुन्न, तबसम्म म परमप्रभुको क्रोध सहनेछु, किनभने मैले उहाँकै विरुद्धमा पाप गरेको छु। उहाँले मलाई निकालेर ज्योतिमा ल्याउनुहुनेछ र म उहाँको धार्मिकता देख्नेछु। तब मेरी शत्रुले जसले मलाई भनेकी थिए, तेरो परमेश्वर खोइ त, त्यसले त्यो देख्नेछे र लाजले भुतुक्क हुनेछे। मेरा आँखाले नै त्यसको पतन देख्नेछन्। अहिले पनि त्यो गल्लीको हिलो झैँ खुट्टा मुनि कुल्चिनेछे। तिमीहरूका पर्खाल निर्माण गर्ने दिन, आफ्ना साँध सिमाना टाढासम्म बढाउने दिन आउनेछ। त्यस दिन असुरबाट र मिस्रका सहरहरूबाट, मिस्रदेखि लिएर युफ्रेटिससम्मका र समुद्रदेखि लिएर समुद्रसम्मका र पर्वतदेखि लिएर पर्वतसम्मका मानिसहरू तिमीहरू कहाँ आउनेछन्। तिनीहरूका कामको फलले गर्दा त्यसका बासिन्दाहरूको कारण पृथ्वी शून्य हुनेछ। प्रशंसा र प्रार्थना। तपाईका प्रजालाई तपाईको लाठोले चराउनुहोस्। तपाईका उत्तराधिकारको बगाललाई, जो स्वयं मलिलो चरनमा र जङ्गलमा बस्दछन्, तिनीहरूलाई उहिलेका दिनमा झैँ बासान र गिलादमा चरेर खान दिनुहोस्। तिमीहरू मिस्रदेखि निस्केर आएका दिनहरू झैँ म तिनीहरूलाई मेरा अचम्मका कामहरू देखाउनेछु। जाति जातिहरूले देख्नेछन्, लज्जित हुनेछन्। तिनीहरूको सारा शक्ति नै खोसिनेछ। तिनीहरूले आफ्नो मुख हातले छोप्नेछन् र तिनीहरूका कान बहिरा हुनेछन्। तिनीहरूले सापले झैँ, जमिनमा घस्रने जन्तुले झैँ धुलो चाट्नेछन्। आफ्ना गुफाहरूबाट थरथर काम्दै तिनीहरू डरले आउनेछन्। परमप्रभु हाम्रा परमेश्वर कहाँ तिनीहरू भयमा आउनेछन् र तिमीहरूसित डराउनेछन्। तपाईँ जस्तो परमेश्वर को छ र, जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारका बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ। तपाईँ सधैँसम्म रिस गर्नुहुन्न, तर कृपा गर्नमा खुसी हुनुहुन्छ। हामीलाई तपाईँले फेरि टिट्याउनुहुनेछ। तपाईँले हाम्रा पापहरूलाई खुट्टाले कुल्चनुहुनेछ र हाम्रा सबै अधर्म समुद्रको गहिराईमा फालिदिनुहुनेछ। तपाईँ याकुबप्रति सत्य रहनुहुनेछ र अब्राहमलाई कृपा देखाउनुहुनेछ, जसरी धेरै अघि तपाईँले शपथ खाएर हाम्रा पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको थियो।